नमस्कार, म पीयूष बराल आज अर्को एउटा कविता लिएर उपस्थित भएको छु। एउटा सिरिजमा कुनै नयाँ एपिसोड आउँदाखेरि हुन्छ नि, पहिलाको एपिसोडमा के भयो भनेर एउटा छोटो रिक्याप खालको दिन्छन् नि। त्यस्तै गरी हामीहरूको पनि 11 सकिएर 12 मा हामीहरू पुगिसकेका थियौँ। भोलिपल्ट 11 क्लासको बोर्ड एक्जामको रिजल्ट आउँदै थियो। हामी केटाकेटीहरू क्लासरुममा छौँ। सबैजनाले अब लास्ट इयरमा के गऱ्यौँ त, अब रिजल्ट भोलि आउँदैछ, ला मैले त यो पढेकै थिएन यार, यसको त एन्सरै छुट्याएको थियो मेरो त, मैले त रमाइलोमै बिताएँ 11 क्लास, केही पढाएँ होइन, 12 क्लास पनि यस्तै भयो, ला घरमा कसरी भन्नु होला, यो सब कुराहरू हुन्छ नि, आफूले गरेका रमाइला कुराहरू, आफ्नो मतलब लास्ट इयरमा भएका सबै इन्सिडेन्टहरू सबै हामी रिक्यापिचुलेट खालको गरिरहेको थियौँ क्या। अनि त्यही सबैजनाको फिलिङ्सलाई समेटेर मैले त्यो राति एउटा कविता लेखेको थिएँ, स्टुडेन्ट्सहरूलाई डेडिकेटेड भनेर होइन। त्यो अब टपरहरूमा लागु हुन्छ कि हुँदैन त्यो चाहिँ म भन्न सक्दिनँ होइन, त्यही पनि स्टुडेन्ट्सहरूको लागि भनेर डेडिकेट लेखेको थिएँ कविता। यो चाहिँ केटो। यो हो एउटा सामान्य केटो जो कलेजमा पढ्न थाल्छ, जसमा जिन्दगी नै रमाइलो हो भन्ने जवानी चढ्न थाल्छ। पढ्ने टाइम सुरु हुँदा ठिटीसँग ठट्टा गर्छ, मोबाइल टिभी ल्यापटपको जीवन किताब कापी कट्टा गर्छ। साथी सबै एकै थरी मस्ती गर्न छेउ लागेका, फेसबुकमा चाहिँ सधैँ एक्टिभ, किताब चाहिँ लेउ लागेका। एक्जाम आउँछन्, टेस्ट आउँछन्, चोरी गर्ने हजार तरिका, फर्मुला भन्दा टाउको दुख्छन्, गीत आउँछन् नाना थरीका। मेरै त छ जिन्दगी, कलेज यसरी नै बित्छ भन्छ, जाँचको एक दिन अघि बढी चोर्दै लुट्दै पास हुन्छ। बङ्क हान्ने रे, स्मोक तान्ने रे, धेरै केटी फेरिएका, नोट कपीलाई च्याती च्याती लभ लेटर्स निकेरिएका। यस्तो मान्छे गम्भीर हुन्छ जब बोर्ड एक्जाम आउन थाल्छ। फेसबुक इन्स्टा सबैतिर रिडवेल ह्यासट्याग छाउन थाल्छ। ठेली ठेली किताबका फोटा राखी सबलाई छक्क्याइदिन्छ। कमेन्ट रिप्लाई गर्दा गर्दै फर्स्ट इयर बोर्ड नि सकाइदिन्छ। सेकेन्ड इयरको सुरु पनि गफैबाट भएपछि, हुहु हाहा मोज मस्ती रमाइलोमै गएपछि, वातावरण छैन पढ्ने भनी उसले दोष दिन्छ। हल्ला खल्ला गरी अरूको नि ध्यान खोस दिन्छ। झट्का उसले तब पाउँछ 1000 भोल्टको करेन्ट लागे जस्तो, घन टाउकोमा बजारिँदा सुस्तरी चेत भागे जस्तो। हातका रौँ ठाडा उसका जिउ नै पुरा लुलो पल्टिएको, खबर पाउँछ उसले जब बोर्ड एक्जाममा गुल्टिएको। आकाश खस्छ उसैमाथि, आँसु शोकमा लोटपोटिन्छ, अब कसो के गरौँ हा यताउति छटपटिन्छ। आँखाबाट भलबगाई मुट्कीले छाती पिट्न थाल्छ, कपी जाँच्ने शिक्षक भन्ने सोच्दै दारा किट्न थाल्छ। बाउबाजेकै पालादेखिका शिक्षकलाई शराब दछ र भन्छ, यो देशको शिक्षा नीति नै पो खराब रहेछ। फेसबुकमा आफ्नो रिस पोख्न भनी एउटा पोस्ट ऊ हाल्छ, नेपाली शिक्षा नीतिलाई गलत्याउँदै मन सम्हाल्छ। सम्हालिँदै जाँदा ऊ आफ्नै गल्ती पनि देख्न पुग्छ, शिक्षा हेला गर्या यादले टाउको पनि सेक्न पुग्छ। अब केही गर्नुपर्छ भन्दै पढ्ने जाँगर चढ्न थाल्छ, रगत सबै जमाई पढ्ने इख मनभित्र गढ्न थाल्छ। ऊ कापी कलम बोकी आफ्नो पढाइमा नै ध्यान दिन्छ, मन मस्तिष्क सबैतिर आफ्नो प्राप्त ज्ञान दिन्छ। तर 2 दिनभित्र प्राप्त शिक्षा तेस्रो दिन सब भूतले लान्छ। अल्छी नामक पिचासले जोस जाँगर सबै खान्छ, त्यसले पाक्या घाउ झैँ सबै जाँगर पाप्रा पाप्रा लुच्दै जान्छ। पढ्ने इखले जम्या रगत लामखुट्टे झैँ चुस्दै जान्छ। आफ्नो विष फैल्याई जोस जाँगर इख सबै निखाल्छ। किताब पढ्न खोज्या केटोलाई फेरि फेसबुकतिरै झार्छ। अरू कथा त्यही हो, पुरानै चक्र दोहोरिन्छ। सेकेन्ड इयर बोर्ड बिग्रेपछि उसको मन झन् फोहोरिन्छ। कुडिएको मन छ बरा डोरो झुन्डाई घाँटी म्याक्न पुग्छ। थप असफलताको डरले बरा आफ्नै ज्यान फ्याँक्न पुग्छ। धन्यवाद।